कोरोना महामारी का कारण दुई वर्षदेखि चाडबाड मनाउन नपाएका स्थानीयहरूको विराटनगर बजारमा यति बेला तिहारको किनमेलको लागि भीड बढेको छ। हिन्दू परम्परा अनुसार मनाइने चाडबाड र परम्परा अनुसार फरक फरक पूजा सामग्री र फरक फरक प्रसादहरूको बिक्री हुने गर्दछ। कोरोना संक्रमणको समयमा बन्द भएको खुल्ला नाका खुलेसँगै उपभोक्ताहरू सीमावर्ती बजार भारतको जोगबनी जाने भएका कारण विराटनगरमा सोचे जस्तो व्यापार नभएको व्यापारीहरूको गुनासो छ। धेरै महँगो भएको कारण अहिले तपाईँको इलेक्ट्रिक आइटमदेखि लिएर प्लास्टिकको फुलहरू थुप्रै महँगो भएको छ। पहिला हामी होलसेल ल्याउँदाखेरि तपाईँको यहाँ ल्याएसम्म 55-50 पर्थ्यो, अहिले यहाँ हामीलाई नै परेछ 65। त्यो आधारले त धेरै मार्जिन कम घट्यो नि त, अनि त्यही भएर अहिले मार्केट छैन, सब पारीबाट नै ल्याएर म यसपालि अलिअलि प्राइस बढेर आएको छ। हाम्रो भित्रै अहिले त सबै दहायो माटोको बर्ता, यसपालि त महँगो छ। गत वर्षभन्दा यस वर्ष सामानमा मूल्य वृद्धि भएको सर्वसाधारणले गुनासो गरेका छन्। यसपटक लक्ष्मी पूजा र तिहारमा चाहिने फलफूल, माटोको दियो, मिठाई, नरिवल, केरा फूल, बाँसका सामग्री र पितल तथा तामाका भाँडाहरूका साथै भाइ मसलाको मूल्य अघिल्ला वर्षहरूमा भन्दा बढेको उपभोक्ताहरूले बताएका छन्। सामानहरू त एकदम अब सबै चिज महँगो नै बढेको, अब केले हो बाढीले हो कि अब त्यसले के हो असर हो, एकदम रेट हाई नै छ, बढेकै धेरै देखिन्छ। खै अब यही लकडाउन कोरोनाले हो कि खै केले हो पत्ता जान्दैन, बनाउने आउँदैन होइन, महँगो त कति हो कति हो। लकडाउनले गर्दा बढाइरहेछ अरे, अनि के गर्नु होइन, पहिला त त्यही हो 80-90 त्यस्तै थियो पहिला। सबै सामानको भाउ बढेकाले पूजाका सामग्री भाइ मसलाको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। धान, चामल, तेल, चिनी लगायतको मूल्य वृद्धि भएसँगै तिहारमा चाहिने भाइ मसला र बत्तीका सामानको मूल्य वृद्धि भएको व्यापारीहरूले बताएका छन्। यस वर्षमा चाहिने केरा, नरिवल, माटो तथा धातुका सामग्री स्थानीय स्तरमा नै उपलब्ध भए पनि बढी बिक्री हुने फलफूल, भाइ मसला साथै फलफूल र झिलिमिली बत्तीका सामान भने भारतबाट ल्याउने गरेकाले पनि मूल्य वृद्धि भएको व्यापारीहरूले बताएका छन्। तिहारका अवसरमा विराटनगरमा करिब 80-1 करोड रुपियाँसम्मको विभिन्न सामग्री बिक्री हुने गरेको व्यवसायीले बताएका छन्।